नमस्कार, कार्यक्रम सुरक्षित वैदेश रोजगारमा तपाईलाई हार्दिक स्वागत छ। श्रोता, यो कार्यक्रम नेपाल टेलिकमको मुख्य सहयोगमा इमेज एफएम 97.9 मेगाहर्ज र यसका 8 वटा स्टेशन मार्फत देशैभर एकैसाथ र नमस्ते एफएम 107.2 मेगाहर्जबाट देशैभरि एकैसाथ सुन्न सक्नुहुनेछ। त्यस्तै यी दुई रेडियोका अनलाइन संस्करणबाट पनि तपाईँले संसारभर सुन्न र हेर्न पनि सक्नुहुनेछ भने सुशील ढुङ्गाना नामको फेसबुक जो मैले युज गरिरहेको छु मेरो फेसबुक पेजबाट पनि तपाईँले लाइभ हेर्न सक्नुहुनेछ। आज हामी विशेष सन्दर्भमा छौँ दर्शकबिन श्रोता तथा दर्शक महानुभावहरू। हामी केही दिन सुरक्षित वैदेश रोजगार गन्तव्य यात्रा लिएर मलेसियाका विभिन्न प्रान्तहरूमा जहाँ नेपालीहरूको घना आबादी थियो त्यहाँ पुगेर आएका छौँ। त्यस विषयमा भएका केही कुराहरू हामी तपाईँहरूलाई सेयर गर्नेछौँ र आजको मुख्य सन्दर्भमा चाहिँ विदेशमा अप्ठ्यारोमा पर्दा कसको सहायता लिने र अप्ठ्यारो पर्न सक्ने सम्भावित अवस्थाहरू के हुन् यस विषयमा छलफल गर्नेछौँ। छलफलमा जानुभन्दा अगाडि एउटा छोटो ब्रेक। श्रोताबेन, कार्यक्रम सुरक्षित वैदेश रोजगारलाई नेपाल टेलिकमको मुख्य प्रायोजनमा सञ्चालन गरिएको छ र नेपाल टेलिकमप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। नेपाल टेलिकमको सहयोगमा आज तपाईँहरूले यो सूचना र सन्देशमूलक कार्यक्रमहरू देश विदेशबाट सुन्न सक्नुभएको छ र आधारभूत जानकारीहरू ग्रहण गर्न सक्नुभएको छ। सुरक्षित वैदेश रोजगार कार्यक्रमले तपाईँको वैदेश रोजगारसँग जोडिएका नागरिक र त्यसका आश्रित परिवारहरूको समस्या र त्यसको समाधानको लागि प्रयत्न गर्ने गरेको छ यहाँहरूलाई जानकारी छ। म केही दिनदेखि वैदेश रोजगारको अध्ययनको क्रममा मलेसिया थिएँ। म त्यसको अनुभव अलिकति यहाँहरूलाई सेयर गर्न चाहन्छु। मलेसियामा रहेका हाम्रा करिब करिब 7 लाख नेपालीहरूले भोगिरहेका र अहिले त्यहाँ भइरहेका घटनाहरूको विषयमा म अलिकति छोटकरीमा जानकारी गराउन चाहन्छु। त्यसै सिलसिलामा मैले धेरै कुराहरू चाहिँ त्यहाँ पहिचान गरेर आएको छु। हाम्रो नेपालीहरू कति समस्यामा हुनुहुन्छ, कस्तो खालको चाहिँ नि कठिनाइहरू छन् उहाँहरूलाई र नेपाल सरकार, नेपाली राजदूतावास लगायतका नेपाल सरकारका निकायहरूबाट उहाँहरूले कति सहयोग पाउनु भएको छ अथवा पाउनु भएको छ कि छैन, नेपाली सङ्घ संस्थाहरू छन् उनीहरूले उनीहरूलाई कति सहयोग गर्छन्, यी सबै कुराहरूको विवरण मैले उपलब्ध गराउनेछु केही कार्यक्रमका श्रृङ्खलाहरूमा। म आज छोटो विषयमा कुरा गर्छु, विदेशमा अप्ठ्यारोमा पर्दा कसको सहायता लिने, यो सबैभन्दा जटिल विषय हो। मैले मलेसियामा गएर करिब करिब 10 वटा स्टेटमा घुम्ने अवसर पाएको छु, त्यहाँ हजारौँ नेपालीहरूसँग भेटघाट गर्ने अवसर पाएको छु। यस क्रममा मैले धेरै विषयहरू पहिचान गरेको भए पनि म तपाईँहरूलाई एकदम अनुग्रह र आग्रह दुवै गर्न चाहन्छु, विदेशमा अप्ठ्यारोमा पर्दा कसको सहायता लिने भन्ने विषयमा पनि हामीलाई जानकारीको अभाव रहेको मैले पाएको छु। श्रोता, यो विषय सबैभन्दा जटिल विषय हो। वास्तवमा विदेशमा अप्ठ्यारोमा पर्दा कसको सहायता लिने, कयौँ नेपालीहरूलाई मैले प्रश्न सोधेको थिएँ, तपाईँलाई अप्ठ्यारो पऱ्यो भने कोसँग सहायता लिनुहुन्छ। यो विषयमा उहाँहरू धेरै हदसम्म नेपाली राजदूतावाससँग आश्रित हुनुहुन्थ्यो तर राजदूतावासको बारेमा उहाँहरूलाई जानकारी थिएन, राजदूतावासको इमेल एड्रेस थाहा थिएन, फोन नम्बर थाहा थिएन र राजदूतावासले सहयोग गरिहाल्यो भने पनि उपलब्धि विहीन हुनेछ। यदि उहाँ गुनासो गरियो अथवा उजुरी पुर्याइयो भने पनि त्यसबाट निकास पाइँदैन भन्ने खालको उहाँहरूमा विश्वास व्याप्त रहेको देखियो। यस्ता विविध समस्याहरू छन्, ती समस्याहरूको विषयमा क्रमबद्ध रूपमा जानेछु। म यो विदेशमा रहेको र विदेशमा रहने नागरिकहरूले अहिले अप्ठ्यारो पर्दाखेरि समस्या र सहायता कसरी ग्रहण गर्न सक्छन्, कहाँ कहाँबाट गर्न सक्छन् भन्ने कुराहरूको थोरै जानकारी गराउन चाहन्छु। विदेशमा अप्ठ्यारोमा पर्दा कसको सहायता लिने भन्ने कुराहरू तपाईँहरू धेरैले जानकारी नभएको हुनसक्छ। मैले धेरै नेपालीहरूसँग सोद्धाखेरि करिब करिब 3 वर्षभन्दा अगाडिदेखि गएका नेपालीहरूले समस्यामा परेका कुराहरू सुनाउनु भएको थियो तर समस्या पर्दा कोसँग सहायता लिनुभएको छ भन्ने कुरा सोद्धाखेरि चाहिँ उहाँहरूले भन्न सक्नुभएको थिएन। यस्तो अवस्था थियो, उहाँहरूले सहायता लिन सक्ने ठाउँ पनि थिएन। कसलाई भनौँ, एजेन्टलाई भनौँ भने सुन्दैन, मेन पावरलाई भनौँ भने सुन्दैन, कम्पनीलाई सिधै भनौँ भनेदेखि त्यहाँ चाहिँ उनीहरूलाई आफैलाई चाहिँ असुरक्षित महसुस हुने अवस्थाहरू थियो र राजदूतावास र नेपाल सरकारलाई त सुनाएर कुनै अर्थ पनि छैन र यी निकायहरूबाट उनीहरूले कुनै खालको योगदान र सहयोग पाउने गरेको पनि अनुभूत गरेका छैन। यद्यपि हाम्रो अपेक्षा छ वैदेश रोजगारको क्रममा रहेका लाखौँ नेपालीहरूको अभिभावक भनेको नेपाली राजदूतावास हो, जुन गन्तव्य देशहरूमा प्रायःजसो सबै नेपालीहरूको घना आबादी रहेको देशहरूमा छ, विभिन्न स्टेटहरूमा छैन तर त्यसले प्रतिनिधित्व गर्छ, त्यो देशको राजदूतावासले त्यहाँको हरेक नेपालीहरूको समस्यालाई प्रतिनिधित्व गर्छ। यस विषयमा पनि म छोटो रिपोर्ट तपाईँहरूलाई जानकारी गराउनेछु। अहिले म छोटो ब्रेकमा जान्छु र ब्रेकपछि फेरि तपाईँहरूलाई जानकारी गराउनेछु कि विदेशमा अप्ठ्यारोमा पर्दा कस्तो र कोबाट सहायता लिन सकिन्छ। दर्शक महानुभाव तथा श्रोताबिन,
यो कार्यक्रमलाई तपाईलाई इमेज एफएम 97.9 मेगाहर्जबाट देशैभरि एकैसाथ र नमस्ते एफएम 107.2 मेगाहर्जबाट इटरीबाट सुनिरहनु भएको छ। यी दुई रेडियोको संस्करणबाट पनि तपाईहरुले अनलाइन संस्करणबाट संसारभरि एकैसाथ सुन्न सक्नुहुन्छ आफ्नो अनुकूलको समयमा। युट्युबमा पनि हामीले कार्यक्रम राखिदिएका छौं, त्यहाँ पनि अनुकूलको समयमा कार्यक्रमलाई डाउनलोड गरेर तपाईले सुन्न सक्नुहुनेछ। र यही नामको कार्यक्रम नेपाल टेलिभिजनमा हरेक बिहीबार राति 10 बजे र हरेक शुक्रबार राति 11:30 बजे पुनः प्रसारण पनि हुने गर्दछ। हामी कार्यक्रमको आज विशेष सन्दर्भमा छौँ, विदेशमा अप्ठ्यारोमा पर्दा कसको सहायता लिने र ती अप्ठ्याराहरू के हुन्। श्रोताबिन तपाईँहरू धेरै महसुस गरिरहनु भएको छ, विदेशमा परेका मान्छेहरूलाई यस विषयमा जानकारी छ। हामी यहाँ बसेर कुरा गर्ने भन्दाखेरि पनि विदेशमा जे जसरी भोगिरहनु भएको छ उहाँहरू हरेकलाई थाहा छ कि विदेशमा के कस्तो समस्याहरू छन्, विदेशमा पर्ने समस्याहरूको विषयमा कसरी सहयोग पाइरहनु भएको छ त्यो पनि महसुस गरिरहनु भएको छ। हामी यहाँ बसेर कतिपय कुराहरूमा आकलन गर्न सक्छौँ, तर भोग्ने तपाईँहरू हो, तपाईँहरूले भोगिरहनु भएको छ कि विदेशमा कस्ता कस्ता विपदहरू छन्, अप्ठ्यारोहरू छन्, समस्याहरू छन् र त्यसमा कसको सहायता लिने, कसरी लिने र कहाँबाट लिने, यी खालका दुविधाहरूबाट तपाईँहरू पटक पटक गुज्रिनु भएको छ। लाखौँ श्रोताहरू, लाखौँ दर्शकहरू र लाखौँ नेपालीहरू अहिले वैदेशिक रोजगारमा यो कार्यक्रम सुनिरहनु भएको छ। जो वैदेशिक रोजगारमा हुनुहुन्छ उहाँको आश्रित परिवारले पनि यो कुरा सुनिरहनु भएको छ। तर सुन्नुपर्ने र बुझ्नुपर्ने एउटा जरुरी विषय छ, विदेशमा अप्ठ्यारो पर्ने सम्भावना अधिकतम छ। कारण के हो भनेदेखि यहाँबाट मेन पावरले पठाएको करार बमोजिमको त्यहाँ सेवा सुविधा केही पनि पाउन नसक्ने अवस्था विद्यमान छ। अझ मलेसियाको हकमा त सेक्युरिटी गार्डमा त समस्या नै समस्या छ। सेक्युरिटी गार्डमा न भनेको करार बमोजिमको तलब पाइन्छ न त विदा दिइन्छ। यस्ता समस्याहरू छन् कि ती समस्याहरूलाई सुल्टाउन न कामदार आफै सक्छन् न मेन पावरले सक्छ। उनीहरूले कम्पनीमा गएर आवाज उठाउँदाखेरि कम्पनीले चाहिँ ज्यान मार्ने धम्की दिने र उल्टो कारवाही गर्ने प्रक्रियाहरू अघि बढाएको हामीले भेटेका छौँ। कहीँ नेपालीहरूले त कुटपिट गरेका भिडियो पनि हामीले भेटेका छौँ र कतिपयले मैले आफूले यसरी पिठाइ खाएको छु भनेर पनि उहाँहरूले सुनाउनु भएको छ। केही नेपाली सङ्घ संस्थाहरूका प्रतिनिधिहरू आफै ठग्ने धन्दामा पनि हुन्छ, जसले नेपालीले नेपालीलाई शोषण गरिरहनु भएको छ। यस्ता विविध कुराहरूबाट तपाईँहरू गुज्रिरहनु भएको छ। तपाईँहरूले जसलाई विश्वास गर्नुहुन्छ, जसबाट आश राख्नुहुन्छ, तिनैबाट तपाईँ निराश हुनुपर्ने स्थिति छ। यो विद्यमान परिस्थितिबाट पनि हामीले अलिकति सजगता अपनाउन सकियो भने केही हदसम्म तपाईँले सुरक्षित भएर वैदेशिक रोजगारमा काम गर्न सक्ने सम्भावना छ। म यस विषयमा थोरै जानकारी गराउन चाहन्छु। विदेशमा रहँदा अप्ठ्यारो पर्दा सहायता कोबाट लिने, ध्यान दिनुहोस्। विदेशमा अप्ठ्यारोमा परेका लाखौँ नेपालीहरू हुनुहुन्छ, उहाँहरूले बुझ्न जरुरी छ। विदेशमा पर्ने अप्ठ्यारोहरू सबैको एकै नाशका छैनन्, सबैको फरक फरक हुनसक्छन् अथवा केहीको समान हुनसक्छन्। यद्यपि समस्या त समस्या हो, अप्ठ्यारो त अप्ठ्यारो हो, त्यसको समाधान गर्ने प्रमुख दायित्व नेपाली राजदूतावासको हुन्छ। जुन देशमा नेपाली राजदूतावास छ, जुन देशमा नेपाली राजदूतावासका महावाणिज्य दूतावासहरू छन्, ती दूतावास र त्यसका वाणिज्य महावाणिज्य दूतावासहरूले विदेशमा रहेका नेपालीहरूको समस्यालाई ग्रहण गर्नु पहिलो दायित्व हुन्छ। र त्योसँगै वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार प्रबन्धन बोर्ड र नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालय पनि यसमा जवाफदेही हुन्छ। त्यस्तै परराष्ट्र मन्त्रालय, कन्सुलर सेवा विभाग मार्फत पनि तपाईँले यसको समस्याको समाधान खोज्नलाई प्रयत्न गर्न सक्नुहुन्छ। तथापि यी सबै संस्थाहरू कति सक्रिय छन्, कति जवाफदेही छन्, कति चाहिँ निष्क्रिय छन् भन्ने कुराहरूको अनुमान र आकलन तपाईँहरू सबैले आफैले गर्नुभएको हुनसक्छ। यस कारणले म धेरै बोल्न सक्दिनँ, तथापि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, विदेशमा तपाईँले भनेको काम नपाउनु भएको भए, तलब नपाउनु भएको भए, तपाईँमाथि हातपात भएको भए, तपाईँलाई अर्थात् कुनै प्रकारको अनैतिक दबाब दिएर अनैतिक काम गराइएको भए, तपाईँलाई लाइसेन्स नदी गाडी चलाउन लगाएको भए, अकामा नदिएको भए, अथवा जबरजस्ती काममा लगाएको भए, करार अवधिभन्दा बढी पनि काममा लगाइएको भए, यी सबै प्रकारका समस्या जे जे छन् तपाईँहरूको छ अरू चाहिँ तपसिलमा, ती सबै समस्याको पहिलो समाधान दिने निकाय नेपाली राजदूतावास हो। यदि तपाईँलाई नेपाली राजदूतावासको जानकारी छ भने नेपाली राजदूतावासमा यसको लिखित वा मौखिक जानकारी गराउनुहोस्, उजुरी दिनुहोस्। त्यसबाट समाधान हुन सकेन भने यसको अन्य विकल्पहरू हुन्छ। यदि तपाईँलाई वैदेशिक रोजगारमा जाँदा संशोधित लिएर जानुभएको छ भने वैदेशिक रोजगारमा गरिएको करार बमोजिम जुन एग्रिमेन्ट भनेर बुझ्नुहुन्छ तपाईँहरूले, एग्रिमेन्ट बमोजिमको सेवा सुविधा अथवा त्यसमा लेखिएका केही कुराहरू अपुग छन् भनेदेखि अथवा पुरा भएका छैनन् भने त्यस विषयमा चाहिँ तपाईँले सिधै वैदेशिक रोजगार विभागमा निवेदन दर्ता गरेर पठाउने मेन पावरलाई कारवाही गराउन सक्नुहुन्छ र त्यसबाट असल उपयोग गराउन सक्नुहुन्छ। यदि तपाईँको एग्रिमेन्टमा भनेको तलब सेवा सुविधाको विषय जवाफदेही भएर कोही कसैले गर्नुपर्छ भने त्यो नेपालबाट करार गरेर पठाउने मेन पावरको जवाफदेहीता हुन्छ। यो विषय तपाईँले भुल्नु हुँदैन। र यदि तपाईँले कुनै पनि प्रकारको समस्या यसबाहेकका छन् भने पनि सबैभन्दा बढी पहिले जोडिने
समस्या उत्पन्न गर्ने उत्पत्ति र उद्गम थलो चाहिँ मेन पावर हो भनेर बुझ्नलाई जरुरी छ र त्यसलाई अन्यथा पनि लिनु हुँदैन किनभने तपाईले मेन पावर चिन्नु भएको हुन्छ र मेन पावरकै करारमा जानु भएको हुन्छ तपाईलाई यहाँ जे बाचा गरिएका हुन्छन् त्यहाँ त्यो नपाउँदाखेरि त्यसको जवाफदेहिता पनि मेन पावर हुन्छ अब एउटा छोटो ब्रेक ब्रेकपछि फेरि आउनेछ श्रोताबिन मैले मलेसियाको क्रममा मलेसिया भ्रमणको क्रममा तपाईँहरूलाई सुनाउन खोजेका केही कुराहरू छन् अनुभूत गरेका कुराहरू छन् ती कुराहरू तपाईँको लागि उपयोगी हुन सक्छन् र यस विषयमा अलिकति गम्भीरतापूर्वक हामी केही काम गर्ने प्रयत्न पनि गर्नेछौँ मलेसियामा रहने नै धेरै नेपाली सङ्घ संस्थाका साथीहरूले त्यो पीडित र श्रमिक वर्गको पक्षमा काम गर्ने धेरै चाहिँ अभियन्ता साथीहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ विभिन्न स्टेटमा गएर हामीहरूले उहाँहरूलाई भेट्न पाएका छौँ धेरै कामदार साथीहरू स्वयं आएर हामीलाई भेट्नु भएको छ हामी कयौँ साथीहरूको चाहिँ होस्टलमा कम्पनीमा गएर पनि भेटेर आएका छौँ महिला पुरुष धेरै साथीहरूलाई हामीले भेट्ने अवसर पाएका छौँ त्यस क्रममा मलेसियामा रहनुहुने धेरै सङ्घ संस्थाका साथीहरू केही स्वच्छ छवि भएका साथीहरू र स्वतन्त्र व्यक्तित्वहरू उद्धारकर्मी अभियन्ताहरू जो जसले हामीलाई सहयोग गर्नुभयो उहाँहरूप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु उहाँहरूकै कारणबाट आज हामीले धेरै कुरा सिकेर आउन पाएका छौँ जुन कुराले तपाईँहरूलाई केही न केही निकास दिनलाई हामीलाई मद्दत गर्न सक्छ र दबाब दिन सक्छ भन्ने हामीले अपेक्षा गरेका छौँ राजदूतावासको विषय अघि कुरा गर्दै थियौँ विदेशमा रहने अथवा विदेशमा रहँदा अप्ठ्यारोमा पर्दा कस्तो सहायता लिने कसको लिने भन्ने कुराहरूमा तपाईँ यदि करार बमोजिमको काम पाउनु भएको छैन भने त्यस विषयमा तपाईँले सम्बन्धित मेन पावर कम्पनीलाई उजुरी गरेर वैदेशिक रोजगार विभाग मार्फत न्याय खोज्न सक्नुहुन्छ यदि तपाईँको करार अवधि सकिएपछि पनि तपाईँलाई नेपाल आउन दिएको छैन भने त्यस विषयमा तपाईँले त्यहीँ राजदूतावासमा उजुरी गरेर नेपाल आउने प्रक्रियाको लागि अगाडि प्रोसेस बढाउन सक्नुहुन्छ यदि त्यो प्रक्रियामा तपाईँ जानु नपरेदेखि वैदेशिक रोजगार विभागमा सम्बन्धित मेन पावर जसले तपाईँलाई पठाएको छ त्यो मेन पावरको विरुद्धमा उजुरी गरेर आफूलाई करार अवधि सकिँदा पनि फर्किन नदिएको कुरा उल्लेख गरेर उजुरी दर्ता गर्नुभयो भने त्यसबाट पनि समाधान हुनसक्छ यदि तपाईँको पासपोर्ट हराएको छ अथवा तपाईँले पासपोर्ट कम्पनीमा छोड्नु भएर भाग्नुभएको छ अथवा कम्पनीमै छोडिया छ अथवा कम्पनीले खोसेर राखेको छ र तपाईँ पासपोर्ट लिन चाहनुहुन्छ भने त्यो विषयमा पनि तपाईँले नेपाली राजदूतावास मार्फत अनुरोध गर्न सक्नुहुन्छ उजुरी गर्न सक्नुहुन्छ र निकास खोज्न सक्नुहुन्छ त्यस्तै ट्राभल डकुमेन्टको अभावमा कतिपय नेपालीहरू आउन सक्नुहुन्न उहाँहरू एजेन्ट जस्ता काम गर्ने धेरै चाहिँ सङ्घ संस्थाका मान्छेहरूको पछि लाग्नुहुन्छ र फस्नुहुन्छ उल्टो उहाँहरूसँग चाहिँ 2,000-3,000 रिङ्गेट लिन्छ र उनीहरूलाई झन् अप्ठ्यारो पारिन्छ यस्ता धेरै साथीहरू हामीले भेटेका थियौँ त्यस्तो खालको समस्यामा फस्नुभएका साथीहरूले पनि सिधै पहिले राजदूतावाससँग समन्वय गरेर सहयोग लिन कोसिस गर्नुपर्छ कुनै पनि सङ्घ संस्थाभन्दा बढी जवाबदेही नेपाली राजदूतावास हुन्छ नेपाली राजदूतावास भनेको तपाईँको विदेशको अभिभावक हो नेपाल सरकार हो र नेपाल सरकारको प्रमुख प्रतिनिधित्व गर्ने संस्था हो त्यस कारणले तपाईँको समस्या उनीहरूले सुन्नुपर्छ र सुनवाई नभएको खण्डमा त्यो कुरा चाहिँ तपाईँहरूले जानकारी गराउनुपर्छ र सम्बन्धित त्योभन्दा ठुलो निकायमा उजुरी पनि गर्न सक्नुपर्छ यदि त्यस्ता खालको कुनै समस्या र तपाईँहरूको चाहिँ गुनासो सुनवाई हुन सकेन भनेदेखि त्यस्तो विषयमा तपाईँलाई लागेको मिडियाहरू मार्फतबाट अथवा तपाईँहरूले हामीलाई चिन्नु भएको छ भने हामी मार्फतबाट अथवा तपाईँले अरू कसैलाई चिन्नु भएको छ भने ती मार्फतबाट पनि तपाईँले वैदेशिक रोजगार विभाग परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभागमा गएर आफ्नो समस्याको सुनवाई हुन नसकेको बारे जानकारी गराउन सक्नुहुन्छ यस्ता अन्य कुराहरू छन् तलब नपाएका कुराहरू छन् तपाईँलाई कसैले चाहिँ बन्दक बनाएर राखेको कुराहरू छन् कुटपिट गरेको कुराहरू छन् अभद्र व्यवहार गरेका कुराहरू छन् मार्ने धम्की दिएका कुराहरू छन् अथवा महिनौदेखि तलब नदिएर शोषण गरेर राखेका कुराहरू छन् यी सब विषयहरूमा पहिलो जवाफदेहिता नेपाली राजदूतावासको हुन्छ यदि राजदूतावासको तपाईँलाई नाम ठेगाना अथवा लोकेसन फोन नम्बर इमेलहरू थाहा छैन भने अहिले तपाईँहरूको हात हातमा एन्ड्रोइड भर्सनका मोबाइलहरू छन् गुगलबाट तपाईँले आफूलाई चाहिँ नेपाली राजदूतावासको एड्रेस खोज्नुभयो भने त्यहाँबाट फोन नम्बर इमेल एड्रेसहरू अथवा सम्पर्क गर्न सक्ने टोल फ्री नम्बरहरू जस्ता चाहिँ हटलाइन नम्बरहरू पनि उपलब्ध हुन सक्छन् यी संस्थाहरूबाट नभएको खण्डमा एनआरएनहरू जस्ता संस्थाहरू छन् उद्धारकर्मी संस्थाहरू छन् उद्धार अभियन्ताहरू छन् विभिन्न व्यक्तिहरूले पनि तपाईँहरूलाई साथ सहयोग गर्न सक्नुहुन्छ तरै ख्याल गर्नुपर्ने कुराहरू छ श्रोता तपाईँले आफू अप्ठ्यारोमा परेको कुरा भने पनि जोसँग सहयोग लिन खोजे पनि आर्थिक कारोबार गर्ने विषयमा र डकुमेन्ट बनाउने विषयमा पहिले नेपाली राजदूतावाससँग समन्वय गर्न अति अनिवार्य छ यदि त्यसो नगर्दाखेरि तपाईँ झन् उल्टो बढी शोषणमा पर्न सक्ने सम्भावना छ याद गराउँ श्रोताहरू नेपालबाट विदेशमा जानुभएका लाखौँ नेपालीहरू अहिले नेपालीबाटै शोषण हुनुपर्ने नियतिहरूबाट गुज्रिरहनु भएको हामीले महसुस गरेका छौँ लाखौँ नेपालीहरू छन् विदेशमा तर तिनलाई शोषण गर्ने पनि सयौँ नेपालीहरू छन् जसले गर्दाखेरि तपाईँहरू झन् पीडामाथि पीडा पर्नुभएको छ भोग्नुभएको छ यो खालको कुराहरूबाट तपाईँ आफै सजग हुनुपर्छ
त्यस बाहेकका कुराहरू छन्, विदेशमा अलपत्र परेका कुराहरू छन्, बिरामी परेका कुराहरू छन्, कतिपय अवस्थामा चाहिँ तपाईँलाई पकेट मनी खर्च नभएर फर्किन नसक्ने अवस्थाहरू पनि छन्। विभिन्न अवस्थामा राजदूतावासको सहायता नै बढी प्रभावकारी हुन्छ, तर तपाईँहरूले राजदूतावासलाई कति सहायतामा लिन सक्नु भएको छ र उहाँहरूबाट कति काम गराउन सक्नु भएको छ यो कुराको पनि महत्त्व हुनसक्छ। यदि राजदूतावासले तपाईँहरूको कुरा नसुन्दाखेरि त्यहाँका सङ्घ संस्थाहरूलाई चाहिँ साथमा लिएर दबाब दिनलाई पनि सक्नुहुन्छ, तर पनि बुझ्नुपर्छ राजदूतावास नै तपाईँहरूको पहिलो अभिभावक हो। यस्तो विषयहरू धेरै कुराहरू छन्, मलेसियाको हामीले अध्ययनको क्रममा भोगेका कुराहरूको विषयमा हामी आगामी दिनमा तपाईँहरूलाई जानकारी गराउनेछौँ। श्रोताहरू, यस्ता धेरै विषयहरूमा तपाईँहरूले आइपर्ने समस्याहरूको बारेमा सोध्नुभयो भनेदेखि हामी पनि हाम्रो हेल्प डेस्क नम्बर 9841104998 मार्फत तपाईँलाई सुसूचित गर्ने कोसिस गर्नेछु। मेरो फेसबुक पेज सुशील ढुङ्गानामा आउनुभयो भने पनि तपाईँलाई म आफै जानकारी पनि गराउन सक्नेछु। कतिपय उद्धार र सहयोगको विषयहरूमा पनि हामी तपाईँहरूलाई सहयोग गर्नेछौँ। यस्ता कयौँ कुराहरू छन् तपाईँले नबुझेका हुन सक्छन्, थाहा नपाएका हुनसक्छन्, ती विषयमा तपाईँहरूले कम्तीमा हामीलाई पनि सोध्न सक्ने प्रयत्न गर्नुभयो भने, कोसिस गर्नु भने तपाईँको जिज्ञासा वा समस्याको समाधानको सहज विकल्पहरू उपायहरू निस्किन सक्छ। तपाईँले अन्यल भएर कसैसँग अप्ठ्यारो झन् अप्ठ्यारोमाथि अप्ठ्यारो पर्ने गरी कुनै प्रकारको कारोबार वा गतिविधिमा संलग्न हुनुपर्ने आवश्यकता छैन, तर ख्याल गर्नुपर्छ कि तपाईँले यस्ता खालको विषयहरूमा सहायता लिनलाई अधिकतम व्यक्तित्वहरूबाट कोसिस गर्नुपर्छ। श्रोता, यी कार्यक्रम नमस्ते एफएम 107.2 MHz र एमएज एफएम 97.9 MHz तपाईँले अहिले सुनिरहनु भएको छ। सुशील ढुङ्गाना फेसबुकबाट पनि तपाईँले मलाई हेरिरहनु भएको छ र अनलाइन रेडियोबाट पनि सुन्नु भएको छ। सुरक्षित वैदेशिक रोजगार कार्यक्रम नेपाल टेलिभिजनमा हरेक बिहिबार राति 10 बजे र पुनः प्रसारण शुक्रबार राति 11:30 बजे पनि आउने गर्छ। तपाईँहरूले युट्युबमा यही नामबाट यी दुवै कार्यक्रमहरू सुन्न सक्नुहुनेछ। तपाईँहरूलाई ख्याल रहोस्, हामी तपाईँहरूको सहयोगको लागि छौँ। नेपाल टेलिकमले तपाईँहरूलाई यस्ता जनचेतनामूलक कार्यक्रमको लागि हामीलाई चाहिँ आर्थिक सहायता गरेर प्रायोजन गरेर सहयोग गरेको छ। यस्ता कयौँ कुराहरूमा हामीले तपाईँहरूलाई सहयोग गर्ने अवसर पाएका छौँ, जानकारी दिने अवसर पाएका छौँ। यो कुराहरूबाट तपाईँहरूले ख्याल गर्नुपर्छ, फाइदा उठाउनुपर्छ, हामी तपाईँहरूको लागि बसेका छौँ। तपाईँहरूले महसुस गर्नुहोस्, वैदेशिक रोजगारको क्रममा पर्ने कुनै पनि अप्ठ्यारोको विषय तपाईँलाई निकास थाहा छैन, त्यसको चाहिँ बाटो थाहा पाउनु भएन भने सुरक्षित वैदेशिक रोजगार हेल्पलेक्स र यदि त्यो पनि सक्नुहुन्न भनेदेखि तपाईँले एटलिस्ट नेपाली राजदूतावास अथवा एनआरएन अथवा कुनै पनि सङ्घ संस्थाको साथीहरूबाट कहाँ कसरी सहयोग लिने भनेर सोधीखोजी गर्न उपयुक्त हुनसक्छ। आजको निर्धारित कार्यक्रम सकेको छ। साथी विज्ञानलाई प्रविधिमा साथ दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै म सुशील ढुङ्गाना बिदा माग्छु। नमस्कार।